तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता नारायण काजी श्रेष्ठ एकै ठाउँमा। राजदूत नियुक्तिबारे परराष्ट्रमा गृह कार्य प्रचण्ड, माधव र उपेन्द्र यादवसँग मागियो नाम। एकाएक एमसीसी विरुद्ध आज पनि हल्लियो राजधानी। विप्लव सहित 6 दलले गर्यो विरोध प्रदर्शन। एमसीसीको विरोधमा 8 साना वाम घटकको विरोध सभा। अब के होला? एमसीसीको विरोधी कित्ताको नेतृत्व गर्ने दाउमा विप्लव। एकाएक नारायण काजी श्रेष्ठको यति ठुलो घोषणा। अब माओवादीमा रहन सकिँदैन। प्रचण्ड कहिले पनि नसुध्रिनेवाला भए। अब हामी छुट्टै दल बनाउनुपर्छ। युक्रेन मामिलामा मन्त्री पौडेलको असन्तुष्टि। मन्त्री पद छाड्नुपर्छ। एमसीसी पारित भएको 5 दिन नबित्दै एकाएक अमेरिकाले दियो नेपाललाई यस्तो चेतावनी। अब के होला? एमसीसी बारे भरम फैलाइएको प्रति देउवा भई आक्रोश। एमसीसी पास भएको 5 दिनपछि एमाले अध्यक्ष केपी शर्मा ओलीको मुटु फुट्ने घोषणा। गठबन्धन सरकारमा हलचल। व्याख्यात्मक घोषणाको भरमजाल फालियो, यसको तुक छैन। र अन्ततः एमसीसी पास भएपछि सत्ता गठबन्धनमा संसद विघटनको प्रस्ताव। सत्ता गठबन्धनमा चुनावी तालमेलको बहस। कतारको विमान 2.5 घण्टा होल्ड। अवतरण हुन नसक्दा ढाका गयो। राष्ट्रिय सभाका 20 सांसद उत्साही प्रवेश, खल्लो विदाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनु छ, तपाईको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन एमसीसीका कारण नेकपा माओवादी केन्द्र विभाजन हुने निश्चित देखिएको छ। आज बसेको केन्द्रीय कमिटी बैठकबाट नारायण काजी श्रेष्ठ अलग हुने संकेत गरेका छन्। एमसीसीका कारण निकै पेचिलो बनेको माओवादी केन्द्रभित्र मतभेद सुरु भइसक्दा साना वडा अध्यक्षदेखि पार्टीका सांसद समेतले पार्टी छोड्ने निरन्तर चलिरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई एमसीसी निकै घातक बनेको छ। के एमसीसी राष्ट्रहितको लागि थियो त? राष्ट्रहितको लागि थियो भने किन नारायण काजी श्रेष्ठ सहित शक्तिशाली नेताहरूले माओवादी त्याग्दैछन् त? तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। अमेरिकाको मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी अनुमोदनको विषयमा पार्टीभित्र विवाद भइरहेको समयमा नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक सुरु भएको छ। व्याख्यात्मक घोषणा सहित एमसीसी अनुमोदन गर्ने विषयमा नेता नारायण काजी श्रेष्ठ र उनी पक्षधर नेताहरूले असन्तुष्टि जनाउँदै आइरहेका छन्। एमसीसी सम्झौता अनुमोदनप्रति असन्तुष्टि व्यक्त गर्दै आएका नेता नारायण काजी श्रेष्ठलाई अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो बाटो लागे हुन्छ भनेपछि पूर्व एकता केन्द्र आक्रोशित भएको छ। राष्ट्रिय सभा गृहमा भइरहेको शुक्रबारको केन्द्रीय समिति बैठकमा सम्झौता अनुमोदनकै विषयमा बहस चर्किने सम्भावना निकै बढेको छ। एमसीसी सम्झौता अनुमोदनमा दाहालको भूमिकाप्रति असन्तुष्ट नेता श्रेष्ठ समूहले वैकल्पिक पार्टी निर्माणसम्मको विकल्पमा छलफल गरिरहेको छ। एमसीसीमा राष्ट्रघात भएको तर्क उक्त समूहको ठहर छ। माओवादीले पुसमा महाधिवेशन गरेपछि अहिलेसम्म पदाधिकारी छनौट गर्न सकिरहेको छैन। पुष्पकमल दाहाल प्रचण्ड पुनः अध्यक्षमा निर्वाचित भएपछि 1 वरिष्ठ उपाध्यक्ष, 6 उपाध्यक्ष, 1 महासचिव, 2 उपमहासचिव, 1 कोषाध्यक्ष छनौट भएका छैनन्। आजको केन्द्रीय समिति बैठकबाट यी सबै छनौट गर्ने तयारी थालिएको छ। तर माओवादीबाट नारायण काजी श्रेष्ठ समूह छुट्टिने लगभग निश्चित देखिएको छ। त्यसैगरी नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले पार्टीभित्रको विवादलाई अतिरञ्जी ढङ्गले नबुझ्न आग्रह गरेका छन्। एमसीसीका विषयमा माओवादीभित्र विवाद चलिरहेका बेला श्रेष्ठले आफू अध्यक्ष र अन्य नेताहरूसँग छलफलमा रहेको बताएका हुन्। हाम्रो पार्टीभित्र देखिएको मतभेद र अन्तर्विरोधलाई लिएर विभिन्न सञ्चार माध्यम मार्फत विभिन्न ढङ्गले प्रचार भइरहेको सम्बन्धमा
विषयलाई अतिरञ्जित ढङ्गले नबुझ्न सबैसँग अनुरोध गर्दछु। श्रेष्ठले फेसबुकमा लेखेका छन्, अध्यक्ष क प्रचण्ड र मेरो बीचमा छलफल जारी छ र अन्य नेतृत्वदायी कमरेडहरूसँग पनि छलफल भइराखेको छ। एमसिसीलाई लिएर श्रेष्ठले पार्टी विभाजन गर्न लागेको आशंका गरेका छन्। अध्यक्ष प्रचण्डले श्रेष्ठलाई फकाउने प्रयास जारी राखेका छन्। दर्शकबिन त्यसैगरी नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवसँग भेटेपछि नेकपा एमालेका नेता भीम रावलले देशभक्तहरू एकजुट हुने कुरा उचित भएको प्रतिक्रिया दिएका छन्। नेता रावलले सामाजिक सञ्जाल मार्फत विप्लवले राष्ट्रिय स्वाधीनताका लागि सबै देशभक्त एक हुनु र मोर्चा बनाउन आग्रह गरेको उनले बताएका छन्। उनले ट्विटरमा लेखेका छन्, आज नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लव र नेता खड्क विश्वकर्मासँग मेरो घरमा भेटवार्ता भएको छ। उहाँहरूले राष्ट्रिय स्वाधीनताको लागि सबै देशभक्त एक हुन र मोर्चा बनाउन जोड दिनुभयो। देशभक्तहरू एक हुने कुरा उचित भएको र हाल आफ्नो ठाउँबाट भूमिका खेल्नु उचित हुने मेरो विचार रह्यो, उनले भनेका छन्। बिहिबार बिहान विप्लव र नेता विश्वकर्मा रावललाई भेट्न उनको निवास टोखा पुगेका थिए। एमसिसीको विपक्षमा रहेकासँग मोर्चाबन्दी गर्न विप्लवले सक्रियता बढाएको छ। साथै यता भने नेकपा माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक आज शुक्रबार बस्ने भएको छ। बैठकमा अमेरिकी सहयोग परियोजना एमसिसी बारे छलफल गर्ने तयारी जुटेको छ। व्याख्यात्मक घोषणा सहित एमसिसी अनुमोदन गरेपछि नारायण काजी श्रेष्ठ समूह असन्तुष्ट बनेको छ। यो समूहका सांसदहरू गिरिराजमणि पोखरेल र अञ्जना विसङ्खेले एमसिसी सम्झौता अनुमोदनको निर्णय हुँदा संसदमा विरोध जनाएका थिए। एमसिसी अनुमोदन भएको भोलिपल्ट पत्रकार सम्मेलन गरेका माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी छाडेर गए हुन्छ भन्ने आशयको अभिव्यक्ति दिएपछि नारायण काजी श्रेष्ठ समूह थप असन्तुष्ट बनेको हो। यो समूहका नेताहरूको छलफलमा पार्टी विभाजन गर्ने कि माओवादीमै बसेर सङ्घर्ष गर्ने भन्ने बहस चलाइरहेको छ। आजको बैठकमा एमसिसी सम्झौता र संसदले गरेको 12 बुँदे व्याख्यात्मक घोषणाबारे आफ्ना मत राख्ने यो समूहको तयारी रहेको छ। बैठकमा पदाधिकारी चयन, स्थायी समिति, पोलिटो ब्युरो, नेताहरूको जिम्मेवारी बाँडफाँड, केन्द्रीय समितिलाई पूर्णता दिने, स्थानीय तहका चुनाव सहित पछिल्लो राजनीतिक अवस्था लगायतका विषयमा छलफल हुने नेकपा माओवादी केन्द्रले जानकारी दिएको छ। गएको पुस 11 गतेदेखि 18 गतेसम्म माओवादी केन्द्रले 8औं राष्ट्रिय महाधिवेशन गरेको थियो। यसबीचमा बसेको केन्द्रीय समिति बैठकले अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्डलाई सर्वसम्मत निर्वाचित गरे पनि पदाधिकारी चयन, स्थायी समिति, पोलिटी ब्युरो, नेताहरूको जिम्मेवारी बाँडफाँड, केन्द्रीय समितिलाई भने पूर्णता दिने काम अझै नै बाँकी रहेको छ। साथै यता भने सत्तारूढ गठबन्धन बैठकमा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी पारित गर्न नेतृत्व गरेकोमा प्रधानमन्त्री शेरबहादुर देउवाको प्रशंसा भएको छ। बिहिबार बिहान बालुवाटारमा बसेको बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले प्रधानमन्त्री देउवाको प्रशंसा गरेका हुन्। त्यस्तै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र डा बाबुराम भट्टराईले समेत प्रधानमन्त्री देउवाको प्रशंसा गरेका छन्। जवाफमा प्रधानमन्त्री देउवाले अमेरिकाले अझै आर्थिक सहयोग गर्ने आश्वासन दिएको बताएका छन्। अमेरिकी दात्री निकाय मार्फत अन्य बजेट आउने देउवाको भनाइ छ। बैठकमा आगामी निर्वाचनसम्मै सत्ता गठबन्धन जाने बताएका छन्। त्यसपछि गठबन्धन हुने सरकार समेत गठबन्धनकै हुने देउवाको दाबी रहेको छ। बैठकमा सहभागी एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल र नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले भने एमसिसी पारित भएकोमा विरोध जनाएका छन्। यसले नेपालको राष्ट्रियतामा असर पर्न सक्ने समेत उनको चेतावनी रहेको छ। एमसिसी पारित गर्ने क्रममा भएको व्याख्यात्मक घोषणालाई अमेरिकाले नस्वीकारेकोले यसको कुनै अर्थ नहुने खनाल र श्रेष्ठको भनाइ छ। अमेरिकाले 12 बुँदे घोषणा नस्वीकारेको अवस्थामा एमसिसी खारेज हुनुपर्छ भनेर आवाज उठाउनुको सट्टा उल्टै एमसिसी पारित गरिएको भनेर सरकारले धन्यवाद दिएकोमा उनीहरूको आपत्ति रहेको छ। दर्शकबिन त्यसैगरी रुस र युक्रेनका प्रतिनिधि बीच भएको दोस्रो चरणको वार्ता सकिएको छ। दुवै पक्षले मानवीय सहायताका लागि सुरक्षित क्षेत्रको व्यवस्था गर्ने सहमति गर्दै दोस्रो चरणको वार्ता टुङ्गिएको हो। युक्रेनका एक वरिष्ठ अधिकारीले आफूले चाहे जस्तो नतिजा ननिस्के पनि मानवीय सहायताका लागि सुरक्षा क्षेत्रको व्यवस्थापन गर्ने गरी दोस्रो चरणको वार्ता सकिएको जानकारी दिएका छन्। दोस्रो चरणको वार्ता सकिएको छ, तर युक्रेनले खोजेको नतिजा अझै प्राप्त भएको छैन। युक्रेनी राष्ट्रपतिका सल्लाहकार खिआइलो पोडोलियाले ट्विटरमा लेखेका छन्, मानवीय सहायताका लागि सुरक्षित मार्गको व्यवस्था गर्ने निर्णय मात्रै भएको छ। रुसका प्रमुख वार्ताकार भ्लादिमिर
मेडिस्कीले समेत मानवीय सहायताका लागि सुरक्षित मार्गको व्यवस्था गर्ने सहमति भएको पुष्टि गर्दै दोस्रो चरणको वार्तालाई ठूलो प्रगति भनेका छन्। यही आधारमा युद्ध विराम गर्न सकिने पनि उनले स्पष्ट पारेका छन्। यसैबीच रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा जारी सैन्य कारबाही योजना अनुसार अघि बढ्ने बताएका छन्। उनले रुसको सुरक्षा परिषदको बैठकलाई सम्बोधन गर्दै सैन्य कारबाही योजना अनुसार अगाडि बढ्ने बताएका हुन्। विशेष सैन्य कारबाही योजना र कार्यतालिका अनुसार नै अगाडि बढ्ने कुरा बताउन चाहन्छु, पुटिनले भनेका छन्। हामी नवनाजीहरूसँग युद्ध गरिरहेका छौँ। रुसी र युक्रेनीहरू एउटै मानव हुन् भन्ने आफ्नो धारणा कहिले पनि त्याग्ने छैन। पुटिनले रुसी सैनिकलाई नायक भन्दै प्रशंसा समेत गरेका छन्।